यिनीहरूका त मोबाइल है परीक्षा सिद्धिन पाएन। तिमीहरू मोबाइलमा एकोरो चाहिँ ध्यान छ, केही गरौँ कुनै कुरामा एक्टिभ हुँ भन्ने छैन। मलाई आज एउटा गेम खेलाउँछु म है। यो चाहिँ मोबाइल खेल्नुभन्दा बरु चाहिँ दिमागको नलेज पनि बढ्छ। ल म तिमीहरूलाई एउटा गोलो बनाउँछु, टक्क चाहिँ लेखेर के गर्ने भन्दाखेरि यहाँ चाहिँ मैले लेखेर आएको छु। एकुन्टा यहाँ 3टा क्वेसन छन् तीनजनालाई है। अनि चाहिँ जसले जुन नम्बर तान्छ त्यसलाई चाहिँ जुन नम्बर छ तानेछ त्यही नम्बर यहाँ चाहिँ लेखेछु मैले, त्यसको उत्तर दिनु पर्यो र त्यसलाई मैले 100 रुपियाँ एउटा उत्तर मिलाए बापत 100 रुपियाँ हुन्छ नि? हुन्छ नि हैन? हुन्छ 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 नि बाबु? हुन्छ हुन्छ है त ल ल है। 3टा क्वेसन छन् 300 है। ल अब म चाहिँ नम्बर लेखेर ल्याएको छु, तिमीहरूले बुझ्यौ नि कुरो? के गर्ने र भन त? त्यहाँ चिट्ठामा नम्बर लेखेको छ, त्यहाँ नम्बर एउटा चिट्ठा लिने, आफूलाई परेको नम्बरको क्वेसन तपाईँले भन्नुहुन्छ अनि हामीले एन्सर दिने, एन्सर जानेको बापत 100 रुपियाँ दिनुहुन्छ, नजाने बापत बाबा 10 चोटि उठबस गर्ने। ल है त, अरू रेडी? ल क्रिस्टल बाबु तान तैँले एउटा सानोबाट ल खोल त। कति नम्बर पर्यो? 2 नम्बर 2 नम्बर। अब 2 नम्बरको म तिमीहरूलाई सोध्छु है त। ल अब कति पर्यो सर त्यहाँ? 2 नम्बर पर्यो। ल 2 नम्बर क्वेसनको टक्क कटकटी हरा पत्ता हरियो नोट है। चाँदीको ठेकीमा स्याउलाको बिर्को के हो? स्याउला हो भनेर भन्नुपर्छ। मुला हो ल राइट। ल धन्यवाद। 2जना मध्ये 1जनाको पालो। ल मेरो पालो। तिमी तान्छौ? ल 3 नम्बर पर्यो। 3 नम्बरको हरा पत्ता। सेती गाई पानी खान गई, पानी खाई आउँदा रातै भई। सेलरोटी हाँ? सेलरोटी पकाएको। साँच्चै हो? ल तिमीले मिलायो। ताली ताली ताली।